भिरकुटी मण्डपको जग्गा सार्वजनिक ऐन विपरीत बिना प्रतिस्पर्धा राजनीतिक पहुँच र पैसाको चलखेलमा भाडामा दिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर छ। आयोगले जग्गा भाडामा चलखेल भएको भन्दै सरकारलाई झन्डै 2 अर्ब घाटा भएको निष्कर्ष निकालेको थियो। अख्तियारले सोही प्रकरणमा निर्णय प्रक्रियामा संलग्न तत्कालीन मन्त्रीदेखि परिषदका पदाधिकारीमाथि विशेष अदालतमा मुद्दा दायर गरेको छ। फन पार्क र ल्यामुपुचालाई जग्गा भाडामा दिनेमा संलग्न तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री नेपाने, सदस्य सचिव रविन्द्र कुमार यादव, उपाध्यक्ष प्रमोद मेहता, कोषाध्यक्ष कुञ्ज बिहारी चौधरी, कार्य समितिका सदस्य मदनलाल कर्ण र हरि नेपाने विरुद्ध अख्तियारले मुद्दा चलाएको छ। तर काठमाडौँ जिल्ला अदालतले सार्वजनिक खरिद ऐनअनुसार नै जग्गा भाडामा दिएको भन्दै परिषदको विपक्षमा फैसला गरेको छ। ल्यामुपुचाको हकमा जिल्ला अदालतमा मुद्दा दायर भयो, स्टे अर्डर पायो जो हाम्रो विपक्षमा थियो। अहिले फेरि मुद्दाको अब हामीले भ्याकेट प्रक्रियामा गएका छौँ, मुद्दा चलिरहेको छ। यो एक किसिमले अवरुद्ध छ है। अहिले हामीले चाहिँ न यता न उता। भिरकुटी मण्डपको 60 रोपनी जग्गामा विक्रम सम्बत 2069 सालमा 25 वर्षका लागि काठमाडौँ फन पार्कलाई मासिक 5 लाख तिर्ने गरी जग्गा भाडामा दिएको थियो। त्यस्तै ल्यामुपुचा बाल उद्यानले 2053 सालमा मासिक 12,000 परिषदलाई बुझाउने गरी 25 रोपनी जग्गा भाडामा लिएको थियो। उक्त जग्गा भाडामा लिँदा कानुन विपरीत राजनीतिक पहुँच र पैसाको चलखेल भएको भन्दै फन पार्क र ल्यामुपुचालाई भङ्ग गर्न निर्देशन दिएको थियो। सोही अनुसार परिषदले 2 महिनाको अल्टिमेटम दिएको थियो। तर जिल्ला अदालतले अख्तियार र उच्च स्तरीय जाँचबुझ आयोगले गरेका छानबिनलाई बेवास्ता गर्दै परिषदको विपक्षमा फैसला गरेपछि विवाद झन चुलिएको छ। कानुनी राज हो, कानुनको शासन हो, कानुनले जे भन्छ त्यही गर्नुपर्छ। अनि यो कानुनी प्रक्रियाका कारणले गर्दाखेरि हामीले अलिकति अब कानुनसम्मत ढङ्गले भाडामा लिने दिने प्रक्रिया अगाडि बढाउनलाई चाहिँ अहिले समस्या परेको छ। समाज कल्याण परिषदका गतिविधि छानबिन गर्न 2074 साल भदौमा विशेष अदालतका पूर्व न्यायाधीश मोहन रमण भट्टराईको संयोजकत्वमा गठित उच्च स्तरीय जाँचबुझ आयोगले समेत सम्झौताका क्रममा ऐन विपरीत प्रतिस्पर्धा नै नगराई आफू खुसी सम्झौता गरेको भन्दै कारबाही गर्न सिफारिस गरेको थियो।